हामीहरू चाहिँ आज चाहिँ के त ट्रिग्नोमेट्री टपिकको ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक भन्ने सब टपिक पढ्छौँ। यो टपिकले चाहिँ यो ट्रान्सफर्मेसन भनेर चाहिँ के भन्न खोजेको भन्दा मेरो कुनै पनि रेसियोलाई जस्तै साइन कोसाइन रेसियोलाई साइन कोसाइन रेसियो के को फर्ममा भएका जोड र घटाउको फर्ममा भएका रेसियोहरूलाई प्रोडक्टको यानी कि मल्टिप्लाई प्रोडक्ट यानी कि के त गुणनको फर्ममा परिवर्तन गर्ने, गुणनको फर्ममा भएकालाई जोड र घटाउको फर्ममा के गर्ने परिवर्तन गर्ने एउटा के हो त यो टपिकले चाहिँ यो टपिकको डेफिनेसन यो टपिकले ट्रान्सफर्मेसन भन्न खोजेको चाहिँ त्यो भन्न खोजेको त्यस्तो ट्रान्सफर्मेसन भनेको। अनि अब यसमा चाहिँ हामीहरूको फर्मुला भनेका चाहिँ यति नै हो। यो भयो हामीहरूको जस्तै गुणनमा भएको रेसियोलाई के त जोड र घटाउको फर्ममा परिवर्तन गर्नको लागि युज हुने फर्मुलाहरू भनेको चाहिँ यो भयो हामीहरूको। यसपछि चाहिँ हामीहरूको यसलाई चाहिँ हामी गर्दैनौँ, यो चाहिँ हामीले पहिला पनि पढिसकेको फर्मुला हो। सो त्यही भएर हामी यो फर्मुलालाई चाहिँ डिराइभ गर्दैनौँ, तर यो फर्मुला छ नि जो जोड र घटाउको फर्ममा भएकालाई गुणनको फर्ममा परिवर्तन गर्ने हामीहरूको युज हुने फर्मुला भनेको चाहिँ यो टपिकको लागि यति हो। चारवटा फर्मुला हामी यो चारैवटा फर्मुला चाहिँ एक एक गरेर 1 2 3 4 एक एक गरेर के गर्छौँ त यिनीहरूलाई डिराइभ गरेर पनि हेर्छौँ। पहिलो नम्बरको फर्मुलालाई डिराइभ गर्नको लागि चाहिँ म के गर्छु भन्दा तलको जुन यो फर्मुलाहरू छ नि यो टपिकको लागि युज हुने फर्मुला, म यो फर्मुलाहरू निकाल्नको लागि माथिको फर्मुला युज गर्छु है। यो फर्मुला युज हुन्छ मेरो, किनकि यो दुईटाको टपिक पनि हेर्नुहोस् त ठ्याक्कै उल्टो छ क्या। प्रोडक्टकोलाई गुणनकोलाई जोड र घटाउमा परिवर्तन गरे यहाँ चाहिँ के गरे जोड र घटाउलाई गुणनको फर्ममा परिवर्तन गरेको छ। अब हामी पहिलो फर्मुला प्रुभ गर्छौँ, यानी कि कसरी आएको रहेछ हेर्छौँ। मैले के भने भन्दाखेरि फर्स्टको दुईटालाई नि जोड दिन्छु भने मैले फर्स्टको दुईटालाई के गरेँ त जोड दिए भने के हुन्छ त अब मैले पहिला त के गर्छु यो दुईटालाई जोड्छु, त्यसपछि यो दुईटालाई जोड्छु। त्यो दुईटालाई जोड्दा के हुन्छ त साइन ए प्लस बी प्लस साइन ए माइनस बी छ यहाँ इजिकल्स टू भन्दा यताको लागि हाम्रो के भयो त काम भयो। अब इजिकल्स टू भन्दा उताको लागि के गर्छौँ त म यो दुईटालाई जोड दिन्छु। यो दुईटालाई जोड दिँदा के हुन्छ हेर्नुहोस् है, साइन ए डट कस बी प्लस कस बी डट यो चारवटा फर्मुला यहाँ चारवटा फर्मुला यहाँ, दुवैको टपिक के छ अलग अलग छ, तर यी फर्मुला भनेका चाहिँ एकअर्काको लागि के हुन् त लगभग एउटा सिक्काका दुईटा पाटा जस्ता हुने यिनीहरू। यो फर्मुलाबाट यो आएको, अनि जोड्दा प्लस यसलाई जोड्दा के भयो त मेरो साइन ए डट कस बी माइनस कस ए डट साइन बी। साइन ए कस बी साइन कस ए साइन बी, यहाँ मेरो साइन ए कस बी कस यहाँ मेरो
कस ए हो। यहाँ हेर्नुहोस् है, कस ए थियो, यहाँनिर बी लेखेको छु, कस ए साइन बी। कस ए साइन बी के भयो, काटिएर गयो। अनि यसपछि मेरो यो के भयो त, यो दुईटाबाट चाहिँ मैले एउटा के लिएँ, साइन ए कस बी कमन लिएँ, 1 + 1 बच्यो, 2 साइन ए कस बी इजिकल्स टु भन्दा उताको लागि के भयो, यो भयो 6 यहाँ साइन ए कस बी। त्यसै गरी हामी के गर्छौँ त, अर्कोलाई पनि निकाल्छौँ। अर्को निकाल्दा के गर्नु पर्ला त, मलाई के छ, साइन ए प्लस बी चाहिने छ, त्यसको सँगसँगै बिचमा माइनस चाहिने छ र साइन ए माइनस बी चाहिने छ। साइन ए माइनस बी कहाँ छ, यहाँ छ। यो मलाई माइनसको टर्ममा चाहिन्छ, यसलाई माइनस ल्याउनलाई के गर्नु पर्ला, साइन ए प्लस बी कहाँ छ, यहाँ छ नि, बिचमा माइनस, यो दुईटाको बिचमा मलाई माइनस चाहिने छ भनेपछि मैले यदि पहिलोबाट दोस्रोलाई घटाइदिए भने के हुन्छ त, आउँछ। जस्तै साइन ए प्लस बी माइनस साइन ए माइनस बी छ नि। यो दोस्रोबाट मैले के गरेँ, पहिलोलाई घटाइदिएँ। यो भन्दा मेरो इजिकल्स टु भन्दा अगाडिको लागि, सेकेन्डको लागि अब मैले इजिकल्स टु भन्दा अगाडि जे गरेँ दोस्रोको लागि पनि त्यही गर्नुपर्छ। के गर्छु त, म पहिलोबाट दोस्रोलाई घटाउँछु। साइन ए कस बी प्लस कस ए साइन बी माइनस साइन ए कस बी प्लस माइनस माइनस के भयो त, प्लस भयो। अनि यसमा मेरो साइन ए कस बी के भयो त, घाटिएर गयो, बच्यो के त मलाई कस ए साइन बी बच्यो, कस ए साइन बी। कस ए साइन बीलाई मैले के गरेँ, कमन लिदिएँ। कस ए साइन बी कमन लिएपछि के बच्यो त मेरो 1 + 1 2 इजिकल्स टु भन्दा उता के रहेछ 2 कस ए साइन बी छ नि यहाँ हैन। त्यसै गरी तेस्रो निकाल्नु पर्यो भने के गर्नु पर्ला, अब थाहा भइसक्यो कि यो चारैवटा माथिको चारैवटाबाट केही न केही गरेर आएको हो। त्यसै गरी अब म भन्छु कस ए प्लस बी प्लस कस ए माइनस बी। कस ए प्लस बी तेस्रो र चौथोलाई जोडिदियो भने के आउने हो त, हाम्रो यो तेस्रो फर्मुला आउने हो, एउटा फर्मुला। त्यसै गरी चौथो निकाल्नु पर्यो भने के गर्नु पर्ला, कस ए माइनस बी छ नि, त्योबाट चाहिँ माइनस कस ए प्लस बी गरिदिने। कस ए माइनस बी माइनस कस ए प्लस बी गरिदिँदा चौथो आउँछ। यसरी निस्केको फर्मुलाहरू हामी यसमा चाहिँ क्वेसनहरू चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्छौँ। क्वेसनको टाइप्सहरू यो त भयो हामीहरूको सम इन्टु प्रोडक्ट्स, यो भयो सम डिफरेन्स इन्टु प्रोडक्ट्स। यो चाहिँ हामीहरूको सिद्धिएको छैन, यो दोस्रो टपिक चाहिँ सिद्धिएको छैन। माथिको त हामीहरूले पहिला पनि पढेको फर्मुला हो, दोस्रो टपिक चाहिँ अलि लामो छ, यो टपिक चाहिँ सिद्धिएको छैन। यहाँसम्म चाहिँ यो चारवटा फर्मुला चाहिँ यसरी आएको भनेर त मैले देखाएँ। अब मेन हामीहरूको जोड र घटाउलाई प्रोडक्टमा लिने फर्मुला त हाम्रो आएको नै छैन। यसमा त जसरी यहाँ प्रोडक्ट थियो नि, रेसियोको प्रोडक्ट थियो नि हो, यसरी यहाँ चेन्ज भएको छ नि, त्यसरी नै हाम्रो यहाँ तल के छ त, जोड र घटाउमा भएका रेसियोहरूलाई के गरेका छन् त, हामीले प्रोडक्टमा लिने फर्मुला छन्। यो फर्मुलामा लिनको लागि जस्तै यहाँ के गरिन्छ भन्दा, लेट ए हैन प्लस बी इजिकल्स टु सी भनिन्छ क्या। एबिसी भनेका के हुन् त, हाम्रा एङ्गल हुन्। एबिसी भनेका के हुन् त, एङ्गल हुन्। अनि अब के गरिन्छ भन्दाखेरि ए प्लस बी इजिकल्स टु सी, ए माइनस बी इजिकल्स टु सी,
ए माइनस बी इज इक्वल्स टु सी होइन, ए माइनस बी इज इक्वल्स टु डी, एबिसिडी भयो होइन। अनि मैले भने ए भनेको के भयो त मेरो सी प्लस डी बाई 2 भयो। यहाँनिर के भयो भन्दाखेरि केही पनि भएको छैन। ए प्लस बी इज इक्वल्स टु सी भनेर माने, अनि ए माइनस बी इज इक्वल्स टु डी भनेर माने। अनि मैले के गरेँ, इज इक्वल्स टु भन्दा अगाडिकोलाई जोड दिए, ए प्लस बी प्लस ए माइनस बी इज इक्वल्स टु सी प्लस डी, बी काटेर गयो 2a, के भयो त मेरो सी प्लस डी, ए इज इक्वल्स टु सी प्लस डी। केही नि गरेको त छैन रहेछ होइन। त्यसै गरी बी इज इक्वल्स टु निकाल्दा चाहिँ कति आउने भयो त, अब सी माइनस डी बाई 2 आउँछ। कसरी आउँछ भन्दा यहाँ सी माइनस डी देख्नुभयो नि, ए प्लस बी माइनस ए प्लस बी इज इक्वल्स टु सी माइनस डी, ए र ए काटेर गयो 2b सी माइनस डी, बी भनेको त के रहेछ सी माइनस डी बाई 2 होइन। अब ए भनेको मेरो अब कति भयो त एङ्गल, ए प्लस बी इज इक्वल्स टु सी हुन्छ भनेर मैले मानेको हो है यो चाहिँ। अब हामी यसैको आधारमा चाहिँ के गर्छौँ त, फर्मुलाहरू यिनीहरूलाई युज, यो एङ्गल अब चाहिँ यो एङ्गललाई युज गर्छौँ। हाम्रो ए भनेको अब कति भयो त एङ्गल सी प्लस डी बाई 2, सी माइनस डी बाई 2 भनेको कति त बी। अब हामी यो दुईटा एङ्गललाई युज गरेर चाहिँ हाम्रो काम भनेको के त, यो एबिसी ए बी को जुन भ्याल्यु छ नि, यो भ्याल्युलाई के गर्छौँ थाहा छ हामी। अब सँगसँगै ए प्लस बी र ए माइनस डी बी को भ्याल्युहरूलाई यहाँ माथि चाहिँ हामी रिप्लेस गरिदिन्छौँ क्या। यो छ नि, यसलाई त युज गरेर त हामीले मेन फर्मुला हाम्रो के हो त त्यो निकाल्नै बाँकी छ। यो पनि हो, यो पनि काम लाग्छ, यो पनि हो मेनै, तर अझ प्रोडक्टको फर्ममा चाहिँ हामीले निकालिसकेको छैनौँ। प्रोडक्टको फर्ममा निकाल्नलाई यसलाई योमा ए र बीको ठाउँमा चाहिँ हामी के गर्छौँ भ्याल्युहरू राखिदिन्छौँ। जस्तै साइन ए प्लस बी को ठाउँमा मैले के राख्नु पर्यो त, अब सी राख्नु पर्यो। फर्स्टको कुरा गर्छु, यो फर्स्ट फर्मुला लेख्दैछु है म। साइन ए प्लस बी को ठाउँमा के राख्नु पर्यो त, सी राख्नु पर्यो। त्यसै गरी प्लस साइन ए माइनस बी को ठाउँमा के राख्नु पर्यो त, डी। त्यसै गरी 2 साइन ए को ठाउँमा के राख्नु पर्यो त, अब सी प्लस डी बाई 2, सी प्लस डी बाई 2 डट कस बी को ठाउँमा कति राख्नु पर्यो त, सी माइनस डी बाई 2। अब के त हामीले अब के गर्ने भन्ने त हामीले जानिसक्यौँ। अब के गर्ने त, अलि ए बी को ठाउँमा डी राख्ने, 2 कस सी प्लस डी, सी कस सी प्लस डी बाई 2, बी भनेको कति त मेरो साइन सी माइनस डी बाई 2। अनि थर्डमा के छ त मेरो कस सी प्लस कस डी इज इक्वल्स टु 2 कस सी प्लस डी बाई 2 डट कस सी माइनस डी बाई 2। त्यसै गरी कस ए माइनस बी को ठाउँमा के राख्नु पर्यो त, डी। यहाँनिर अलि फरक छ है, लास्टको वाला चाहिँ कस डी माइनस कस ए प्लस बी को ठाउँमा सी, अनि कस ए प्लस बी को ठाउँमा सी। त्यसै गरी ए को ठाउँमा के राख्नु पर्यो त,
2 एक ठाउँमा c प्लस d बाई 2 साइन एक ठाउँमा के त c प्लस d बाई 2 त्यसै गरी साइन b को ठाउँमा d माइनस c माइनस d बाई साइन c माइनस d बाई 2 भयो। यसलाई चाहिँ यदि c लाई अगाडि नै राख्ने हो भनेपछि यसरी पनि राख्न सकिन्छ। cos d is equals to minus 2 sin c plus d by 2 dot के त sin c minus d by 2 यो भयो हामीहरुको फर्मुला। यो फर्मुलाहरुलाई एउटा पेपरमा लेखेर के गर्ने त आफू सुत्ने कोठाको टक्क भित्तामा लगाउने अनि भित्तामा लगाएर ब्रश गर्ने बेलामा पनि बिहान ब्रश गर्ने बेलामा टक्क फर्मुला हेर्दै ब्रश गर्ने अनि स्कुल जानुभन्दा पहिला हेर्ने स्कुलबाट आइसकेपछि हेर्ने त्यसै गरी के त सुत्नुभन्दा अगाडि हेर्ने इक्जामको अघिल्लो दिन र इक्जाम 9 बजेदेखि छ भने इक्जाम दिन जाने बेला 8:30 बजेतिर त हेर्नु परिहाल्यो हैन। यदि अब कोही इक्जाम दिन गाडीमा जाँदैछ भने त त्यसले पेपरमा लेखेर लगेरै जानु पर्यो। बीच बाटोमा के गर्ने त पढ्दै हेर्दै जाने। अब यो रट्यो यो फर्मुला चाहिँ राम्रोसँग याद गर्नु पर्यो। अझ राम्रोसँग के याद गर्नु पर्यो त यो याद गर्नु पर्यो। अनि यो पनि याद गरेर जाने। यदि बाइ चान्समा बिर्सियो भने मान्नुहोस् यो फर्मुला बिर्सिनु भयो नबिर्सियो भने के हुन्छ कहिलेकाहीँ कन्फ्युज भइन्छ। कन्फ्युज भयो भने त्यो एउटा क्वेशनलाई के गर्ने छोड्दिने लास्टमा फर्मुला पनि कन्फ्युज भयो भने छोड्दिने अनि के गर्ने त लास्टमा टाइम बच्यो भने टक्क यसरी फर्मुला निकालेर कसरी हुन्छ याद गरेको छ भने याद गरेर नभए यो फर्मुला याद छ भने त यसरी a plus b a minus c यसरी हालेर हेर्ने a plus b is equals to c a minus b is equals to d गरेर यसरी निकालेर हालेर एकैछिन निकालेर हेर्दा पनि भयो। यदि मलाई यो फर्मुला चाहिएको छ भन्ने थाहा छ तर म के बिर्सिए त यहाँ माइनस हुन्छ कि प्लस हुन्छ प्लस अगाडि c लेख्ने कि d cos d हुन्छ कि cos c हुन्छ भन्ने यस्तो कुराहरु कन्फ्युज भयो भने के गर्ने त के थाहा छ हामीलाई यति त निकाल्नु छ। यो र यो निकालिसकेपछि त के गर्नु मलाई के थाहा छ भन्दाखेरि मान्नुस् कि मलाई यो फर्मुला याद छ तर म यो बिर्सिए यो कन्फ्युज भए भने यति निकाल्ने अनि यहाँ टक्क एकैछिन हालेर हेर्दिने ठुलो कुरै भएन हैन। टाइम बच्यो भने लास्टमा त्यसरी गरेर आउने। क्वेशन म्याथमा चाहिँ छोड्न मिल्दैन है। जसले क्वेशन छोडेर आउँछ नि म्याथमा त्यो भनेको म्याथ देखेर डराउने मान्छे हो। त्यही भएर डराउने होइन।